के अस्तिको कुरालाई हामी ब्रिफली रिभाइज गर्छौं हामीले के कुरामा चाहिँ ध्यान दिएर अस्ति क्याल्कुलेसन्सहरु गरेका थियौं भनेर अनि त्यसपछिबाट आज हाम्रो चाहिँ एउटा दुईटा क्वेशन्स अर्को गर्ने र मेक र बाईको लागि भोलिको लागि चाहिँ एउटा टेन्टेटिभ आइडिया क्रिएट गरेर छोड्ने कामसम्म हामी पुग्छौं सो सर अस्तिको अलिअलि रिभिजन गरिदिनु न हाम्रो छुटे थियो नि त के भन्नु हजुर अस्ति हामीले पढ्न पाएन नि त रिभिजन गरिदिनु न युट्युबमा हाल्छौँ भने सरले के पनि बुझ्दैन बुझ्न अलि गाह्रो भयो के मजासँग बुझिन्छ केही छुट्या छैन ल बुझेन के फेरि पढ्नै बुझिन्छ है त कोसैताले बोलेको ओहो बाटी भइसक्यो दिने ल हामीले अस्ति स्पेशल अफरको कुरा गरेका थियौं है स्पेशल अफरमा के हुन्छ त पिक्युल्यारिटिजहरु भन्दाखेरि चाहिँ हामीले तीन चारवटा कुरामा फोकस गरेका थियौं के त भन्दाखेरि बल्क क्वान्टिटीमा रिसिभ हुन्छ स्पेशल अफर चाहिँ वान टाइम अफर हो ठीक छ र यसमा चाहिँ हामी भेरिएबल कस्टहरु सबै कन्सिडर गर्छौं र भेरिएबल पनि कस्तो त भन्दा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर भनेका थियौं हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ हामीसँग क्यापासिटी के कस्तो छ त्यसलाई कुरामा ध्यान दिनुपर्छ भनेर भनेका थियौं सो हामीले क्यापासिटीहरु हेरेका थियौं र क्यापासिटीमा अर्को इम्पोर्टेन्ट कन्सिडरेसन के थियो त भन्दाखेरि युनिट बाहेक अरु कुनै पनि टर्ममा दिएको छ भने युनिटमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरा गरेका थियौं सो बी मा हामीले अर्को इम्पोर्टेन्ट एउटा नोटिस के गरेका थियौं त भन्दाखेरि यो स्टार्ट भइसक्यो हिजो क्लास थिएन हैन र के भयो सो यो स्टार्ट कहिले गर्नुभयो क्या हिजो त क्लास थिएन त अस्ति म्यानुफ्याक्चरिङ ओभरहेड ओके म्यानुफ्याक्चरिङ ओभरहेड भित्र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ भनेर हामीले के गरेका थियौं त भन्दाखेरि कुरा गरेका थियौं अब हामीले कुनै पनि बेला म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भन्छ भने हामीले त्यसमा चाहिँ यो म्यानुफ्याक्चरिङ ओभरहेडबाट भेरिएबल निकाल्ने यो रेलेभेन्ट हुन्छ र यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेलेभेन्ट हुँदैन यसलाई छुटाउनु पर्छ भन्ने कुरा गरेका थियौं ठीक छ सो यति गरिसकेपछि हामीले के गरेका थियौं त भन्दाखेरि हाम्रो अब्जेक्टिभ के थियो त भन्दा आवर अब्जेक्टिभ वाज टु सर म्याक्सिमाइज द रिमुभ हान्न मिल्छ यहाँ पनि किन म आफै रिमुभ भएको भइ हुन्छु क्या सर अस्ति पनि त्यस्तै भएको थियो अनि क्लास नै तपाईले लिन आउन मिल्ने नि बनाउनु भएको थिएन अस्ति अहिले पनि रिमुभ त किन गर्नु र तँलाई अरूले भने क्या सर मैले तपाईले भने हैन नि त मिल्दैन अरूले रिमुभ गर्न मिल्दैन यति माया लाग्दी चाहिँ यस्तो कसैले रिमुभ गरेर थाहा पायो भने म त कान्ने बटिहाल्छु तपाईले थाहा पाउनु भएन र भनेको नि होइन यहाँ अनुष्काले हेरिरहेछ नि यहाँनिर कसैले त के गर्न मिल्दैन रिमुभ गरे हैन रिमुभ गरेको भए फेरि जोइन नै हुँदैन इन्टरनेट स्लो भएर होला सर तर नेट स्लो भएको रिमुभ भयो भने यो लिंक फेरि तिम्रो खोज्दै खुल्दैन ए अनुष्का थ्यांक यू भेरी मच है सो हाम्रो अब्जेक्टिभ के थियो त भन्दाखेरि प्रफिटलाई म्याक्सिमाइज गर्नु थियो सो प्रफिटलाई म्याक्सिमाइज गर्ने भने के त भन्दाखेरि प्रफिट यदि हाम्रो इन्क्रिज हुन्छ भने हामी स्पेशल अफर एक्सेप्ट गर्थ्यौं ठीक छ यदि हाम्रो प्रफिट चाहिँ उल्टो डिक्रिज हुन्थ्यो भने हामी स्पेशल अफर के गर्थ्यौं रिजेक्ट गर्थ्यौं हो हामीले अस्ति एउटा क्वेशनमा गर्दाखेरि हाम्रो पहिलो फोकस भनेको यो कसरी छुटाउने भन्ने कुरामा थियो है दोस्रो क्वेशन हामीले कम्प्लिट गर्दाखेरि चाहिँ यो प्रफिट बढ्यो कि बढेन र कसरी डिफरेन्शियल एनालाइसिस गरेर चाहिँ एक्सेप्ट र रिजेक्टको चाहिँ हामीले डिसिजन लिने भन्ने कुरा थियो आज हामीले त्यसै गरी दुईटा अर्को क्वेशन गर्ने हुन्छौं सो यो क्वेशन तिमीले राम्रोसँग ध्यान दियौ र यो क्वेशनलाई बुझ्यौ भनेदेखि बाकी स्पेशल अफरको कुनै पनि क्वेशन गर्न सकिन्छ भन्ने कुरालाई तिमीहरुले बुझ्नु पर्यो ठीक छ ओके लेट्स सी सो मैले यो इयर कति हेरिन क्वेशन यस्तो खालको छ एक्वा 100 प्राइभेट लिमिटेड कति भयो 2016 स्प्रिङ क्वेशन नम्बर 13 ओके 2016 स्प्रिङ क्वेशन नम्बर 13 हो यो ल सो द क्वेशन रिड्स लाइक दिस अब मैले अहिले क्वेशन कसरी ट्याकल गर्छु तिमीले एक्जाममा पनि क्वेशनलाई यसरी ट्याकल गर्ने भनेर बुझ
बाँकी टेन्सन हुँदैन है। सो Aqua 100 प्राइभेट लिमिटेड इज रनिङ एट 90% क्यापासिटी। सो अहिले तिमीले ध्यान दिनुपर्ने एउटा इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि यदि कम्पनी चलिरहेको छ भने कम्पनीको क्यापासिटी कति छ र अहिले कति युटिलाइज भएको छ भन्ने कुरा हो। अफ इट्स नर्मल क्यापासिटी अफ 25,000। हिजो अर्कोले पनि सोधेको थियो सर यो क्वेसनमा नर्मल क्यापासिटी भनेकै टोटल क्यापासिटी हो भनेर सोधेको थियो। यस, यो केसमा हामी नर्मल क्यापासिटी भनेको अन एन एभरेज तिम्रो चाहिँ 25,000 डाइरेक्ट मेटेरियल मसिन आवर बराबरको के रहेछ त भन्दा क्यापासिटी रहेछ है। सो मेरो गिभन म राम्रोसँग सार्छु। गिभन के हो त भन्दाखेरि मेरो नर्मल क्यापासिटी द्याट मिन्स इन एन एभरेज मैले प्रोडक्सन गर्ने क्यापासिटी कति हो त भन्दाखेरि 25,000 डाइरेक्ट मसिन आवर। सो हाम्रो एउटा सिम्पल हाम्रो अन्डरस्ट्यान्डिङ के थियो त भन्दा कुनै पनि बेलामा यो क्यापासिटी युनिट बाहेक अरू कुनै पनि टर्ममा छ भने चाहे त्यो मेसिन आवर होस् चाहे त्यो लेबर आवर होस् चाहे त्यो अरू कुनै सुकै रिपेयर आवर होस् कुनै पनि फर्ममा छ भने यसलाई पहिला सुरुमा हामीले युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। इभन बिफोर कुनै पनि तिमीहरूले योभन्दा अगाडि हेर्नुभन्दा अगाडि नै युनिटमा कन्भर्ट गर्न खोज्ने। अब मेसिन आवर कन्भर्ट गर्नको लागि तिमीले दुई ठाउँमा हेरे पुग्छ। एउटा चाहिँ तिमीहरूले कि त यहाँनिर इन्कम स्टेटमेन्ट भित्रमा तिमीहरूको यो म्यानुफ्याक्चरिङ ओभरहेडको पार्टमा कुनै हिन्ट्स दिएको हुन्छ कोही एउटा युनिट बनाउनलाई चाहिँ कति मेसिन आवर लाग्छ भन्ने कुरा। अहिले हेऱ्यौ भनेदेखि यहाँनिर केही पनि हिन्ट्स छैन। ठिक छ, हिन्ट्स इन अ सेन्स के त भन्दाखेरि दिस मेनी मेसिन आवर इज रिक्वायर्ड टु प्रड्युस 1 युनिट अफ प्रोडक्ट भन्ने कुरा यहाँ अहिले केही पनि छैन। सो यहाँ छैन भने चाहिँ क्वेसनमा काहीँ न काहीँ दिएको हुनुपर्छ। सो यो क्वेसन तिमीले पढ्दै गयो भने लास्टमा एउटा तिमीले इन्फर्मेसन देख्छौ यहाँनिर। त्यो इन्फर्मेसन के छ त भन्दाखेरि 1 बोतल इज प्रोड्युस्ड इन 0.25 डाइरेक्ट मेसिन आवर। सबैले राम्रोसँग ध्यान देऊ है। यसलाई पहिला युनिटमा कन्भर्ट गर्ने। यसलाई युनिटमा कन्भर्ट गर्नको लागि तिमीलाई चाहिने इन्फर्मेसन भने के हो त भन्दा एउटा फिनिश गुड्स बनाउनको लागि कति डाइरेक्ट मेसिन आवर चाहिन्छ त भन्ने कुरा क्वेसनमा खोज्नु पर्यो। एउटा पार्ट दिने भनेको युजुअली यसरी मेसिन आवरहरुसँग म्यानुफ्याक्चरिङको कस्टहरुसँग दिएको हुन्छ। यहाँनिर तिमीले त्यो निकाल्न सक्ने अवस्था छैन, दिएको छैन। यहाँ दिएको छैन भने लास्टमा गएर तिमीलाई इन्फर्मेसन दिएको छ 1 बोतल इज प्रोड्युस्ड इन 0.25 डाइरेक्ट मेसिन आवर। यसले भन्न खोजेको के हो त भन्दा एउटा फिनिश गुड्स बनाउनलाई 0.25 आवर्स चाहिन्छ अरे। सो दैट मीन्स डाइरेक्ट मेसिन आवर per unit of finished goods कति लाग्दो रहेछ त भन्दा 0.25। अब इट इज obvious that मलाई एउटा युनिट बनाउनलाई 0.25 लाग्छ भनेदेखि 25,000 मा मैले 25,000 डाइरेक्ट मेसिन आवरबाट कति चाहिँ युनिट बनाउन सक्छु त भन्ने कुरा गर्छ भने यो मेसिन आवर भन्नु र 25,000 डिवाइडेड बाइ 0.25 भन्दा कति आयो? 1 लाख। 1 लाख। 1 लाख युनिट भन्नु कुरा के हो? एउटै हो। ठीक छ? यो 0.25 भने के त भन्दाखेरि एउटा बनाउनलाई 15 मिनेट लाग्छ भनेको है। यो एउटा 15 मिनेट लाग्छ भने 1 घण्टामा कतिवटा बन्छ? 25 मिनेट होला नि सर। 1 घण्टा हजुर 25 मिनेट हैन, 0.25 मेसिन आवर भने है। यो डाइरेक्ट मेसिन आवर मिनेटमा त 15 मिनेट। आवरको बेसिसमा 0.25 मेसिन आवर भनेको है। मिनेटको हिसाबमै गर्ने 15 मिनेटको कुरा है यो। ठीक छ? अथवा सिम्पली तिमीले 25,000 डिवाइड बाइ 0.25 गर्यो भने 1 लाख युनिट आउँछ। अब 1 लाख युनिटले के भनिरहेछ त भन्दा मेरो क्यापासिटी इन टर्म्स अफ लाइक इन एन एभरेज मेरो क्यापासिटी कति रहेछ त भन्दा 1 लाख। तिमीले अब क्वेशन पढ्दाखेरि यहाँ के देखाएको छौ त भन्दा Aqua 100 प्राइभेट लिमिटेड इज रनिङ एट 90% अफ द क्यापासिटी। सो युज्ड क्यापासिटी कति रहेछ त? ध्यान दिनु सबैले। युज क्यापासिटी मैले युज गरेको क्यापासिटी कति रहेछ त भन्दा 1 लाख युनिटको कति पर्सेन्ट युज गरेको मैले? कति पर्सेन्ट युज गरेको? 90%। भनेपछि कति युनिट मैले बनाइरहेको रहेछु अहिले? 90,000। अब मलाई कसले भन्छ कति युनिट खाली छ? आइडल क्यापासिटी कति छ कसले भन्छ? 10,000 छ। ओ आइडल क्यापासिटी कति छ मसँग? 10,000। माथा पर्छि हेर है, यो हिसाब इभन सुरु पनि भएको छैन। हामीले कन्सेप्चुअली यो हामीले क्यापासिटीलाई चेक गर्दैछौँ। दिस इज 10,000 युनिट। यहाँसम्म ठिक छ? सबैलाई केही प्रब्लम छ? यति इन्फर्मेसन डिकोड गरेकोमा?
हेरे केटाकेटी हो, मैले हिजो अस्ति जसको छुट्याएको थिएँ त्यति बेला पनि गरे यस्तै चिज नै हो। आई हेभ डन नथिङ डिफरेन्ट देन दिस। आज पनि यही नै काम हुँदैछ। सो सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्ने। अब फर्दर इन्फर्मेसन पढ्दै जाउँ। इट हेज रिसिभड एन अर्डर फ्रम हायात रेजेन्सी होटल फर 12,000 bottles of water. सो स्पेशल अर्डर कति युनिटको लागि आएछ? स्पेशल अफर युनिट्स मैले हेर्ने हो भने मैले कतिवटाको लागि स्पेशल अफर पाएको छु? 12,000 वटा युनिटको लागि। अब मेरो क्वेशन तिमीहरूलाई अस्ति पनि तिमीहरूलाई भनेको थिएँ, अब तिमीहरूले मलाई एन्सर दिन्छौ, यो केसमा अपर्च्युनिटी कस्ट इन्भल्भ हुन्छ कि हुँदैन? हुन्छ। अपर्च्युनिटी कस्ट हुन्छ कि हुँदैन? हुन्छ सर, हुन्छ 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 सर। हुन्छ। किन हुन्छ भन्दा मैले आइडल भएको क्यापासिटीले मेरो स्पेशल अफर दिन पुग्दैन भनिसकेपछि जति बराबरको मैले चाहिँ एक्स्ट्रा जुन आइडल क्यापासिटी भन्दा एक्स्ट्रा जुन क्याटर गर्नुपर्ने हुन्छ त्यो मेरो एक्जिस्टिङ क्यापासिटीबाट घटाउनु पर्ने भएको कारणले गर्दा त्यो बेलामा जुन एडिसनल युनिट छ 10,000 र 12,000 को जुन डिफरेन्स छ 2,000 युनिट बराबरको जुन प्रफिट गुमाउँछु त्यसले मेरो अपर्च्युनिटी कस्टलाई के गर्छ? राइज गराउँछ। ठीक छ? यहाँसम्म ठीक छ गाइस? ओके। द प्रेजेन्ट कस्ट एन्ड प्रफिट स्ट्रक्चर अफ द कम्पनी इज एज फलोज। तिमीहरूलाई चाहिँ स्ट्रक्चर यसरी दिएको छ भन्छ। सेल्स रेभेन्यू प्रति युनिट कति रुपैयाँमा बेच्दो रहेछ? 20 युनिट। दिस इज रेलेभेन्ट इन्फर्मेसन। किन त भन्दाखेरि एक्स्ट्रा युनिट तिमीहरूले यो मार्केटमा कति बेच्छौ, अपर्च्युनिटी कस्ट बेचेपछि त्यो अनुसारले गडबड हुने हुन्छ। गडबड इन सेन्स के त भन्दा अहिले तिमीले 90,000 युनिट बेचिरहेछौ, द्याट इज 90,000 टाइम्स 20 हो यो। ठीक छ? अब तिमीले स्पेशल अफर लिइसकेपछि 90,000 भन्दा कम बेच्न सक्ने हुन्छ। किन त भन्दाखेरि आइडल क्यापासिटीले पुगेको छैन। म्यानुफ्याक्चरिङ भनेको छ 2। अब तिमीहरूले मैले अस्ति भनेको थिएँ म्यानुफ्याक्चरिङ मात्र भन्यो भने फिक्स र भेरिएबल दुईटै हो भने चाहिँ तिमीहरूले भेडा पाराले यो यसमा भित्र पनि फिक्स र म्यानुफ्याक्चरिङ हुन्छ, सरले छुट्याउनु भनेको छ भन्दै कुद्लाउने। एउटा कुरा राम्रोसँग ध्यान दिनु, यहाँ माथि के लेखेको छ? भेरिएबल कस्ट लेखेको छ सर। सर नमस्ते। हेलो सर। सर नमस्ते सर। सर सर होइन हरि सर त्यस्तो होइन। म हरि सर म एउटा सानो क्लासमा थिएँ, म कल ब्याक गरौँ हजुरलाई प्लिज भन न। हजुर एमबिए को अब हजुरको जनवरीको 3rd तिर खुल्ला सर। जनवरी 3rd विकतिर खुल्ला। हजुर सर। हजुर सर। होइन सर यसपालि तपाईँको कोभिडले गर्दाखेरि हामीले अलिकति घटाइदिएका, अब त तपाईँको 650 त ठ्याक्कै हुन्छ सर। अब 650 सर अब आउने 650 सर। बाबु हिसाब हेर्न हिजो जान्छु भनेर सरले पठाइदिनु सर बुक गराउन नि। ए हुन्छ सर यसो गरौँ न, म सरलाई डिटेलमा इन्फर्मेसन दिन्छु, म कल ब्याक गर्छु सरलाई सर। हजुर हजुर सर 3rd विक सर। है सर। हस् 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 सर। ओके नाउ ओके। सो मैले तिमीलाई के एम्फसाइज गराए त भन्दाखेरि हिजो म्यानुफ्याक्चरिङ ओभरहेड मात्र भनेको थियो, तर आजको केसमा भेरिएबल भित्र सब हेडिङ चाहिँ म्यानुफ्याक्चरिङ भएको कारणले गर्दा तिमीले यो क्वेशनमा बुझ्नु पर्ने कुरा के हो त भन्दाखेरि यो भनेको भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हो। ठीक छ? र यो मार्केटिङ भनेको के हो त भन्दाखेरि भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्दैन सर। मार्केटिङ ओभरहेड हो। ठीक। अब टोटल भेरिएबल कस्ट घटाएको छ, फिक्स कस्ट आएको छ, यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो है। सबैले ध्यान दियो, दिस क्वेशन इज कन्सेप्चुअली भेरी भेरी इम्पोर्टेन्ट। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो र यो के हो त भन्दाखेरि फिक्स्ड सेलिङ एक्सपेन्सेस हो है। भनिसकेपछि क्वेशनले एकदम क्लियरली भेरिएबलको रेट त्यसपछि एउटा फिक्सको अमाउन्टहरू कम्प्लिटली तिमीलाई दिएको छ।
अब अरु इन्फर्मेसन पढौं द होटल रिक्वायर्ड अ स्पेशल बोटल अफ वाटर लेबल्ड इट्स नेम एन्ड होलोग्राम सो जुन हायात रेजेन्सीले हामीसँग जुन 12,000 बोटल मागेको छ त्यो बोटलमा उसले के भन्दैछ त भन्दाखेरि मलाई त्यसमा चाहिँ छुट्टै एउटा स्टिकर पनि टास्नु पर्यो र त्यसमा चाहिँ मलाई एउटा होलोग्राम पनि चाहिन्छ For this Aqua 100 should purchase a special machine. Minded, this is special machine उसले किन्नु पर्ने रहेछ त्यो स्पेशल मशीन को कति पर्दो रहेछ त भन्दाखेरि 30,000 रुपैयाँ पर्दो रहेछ एन्ड डोन्ट फरगेट यहाँनिर एउटा भेरी भेरी इम्पोर्टेन्ट कुरा यहाँ के छ त भन्दाखेरि which has one time use भने के त भन्दाखेरि since it is a special offer it is not going to be recurring so that is why this machine only serves for one time purpose in order to get the deal of this Hyatt hotel done भनिसकेपछि एक समयको लागि मात्र मैले के गर्नु पर्ने रहेछ त भन्दाखेरि त्यो 30,000 रुपैयाँ बराबरको सामान किन्नु पर्ने रहेछ भनेपछि अब यस्तो अवस्थामा should the company accept the order of the hotel calculate the opportunity cost if any भनेर भन्छ सो यो क्वेशनलाई एकदमै राम्रोसँग ध्यान दिएर गरौँ किन त भन्दाखेरि कन्सेप्चुअली यो क्वेशन बुझ्ने हो नि तिमीले अरु सबै क्वेशन बुझ्छ लेट मी स्टार्ट ओके सो जो अस्ति कारणवश बाहिर पर्नु भएको थियो हामी जहिले पनि डिफरेन्शियल स्टेटमेन्ट बनाउँछौं देयर आर अदर वेज टु डु इट एज वेल अरु तरिका पनि छन् तर हामीले बनाउने तरिका भनेको चाहिँ डिफरेन्शियल हो है लेट मी शो यु हाउ द डिफरेन्शियल्स आर डन है ओके म यतिमा हटाउने कोसिस गर्छु भर्खर हामीले क्वेशन पढ्यौं र त्यो क्वेशनसँग रिलेटेड स्पेशल अफरको हामीले गर्दै छौं सो वी विल बी प्रिपेयरिङ डिफरेन्शियल एनालिसिस अफ के त भन्दाखेरि स्पेशल अफर दिस इज अप्सन वेयर यू क्यान राइट or you cannot write this is particulars this is without special offer यानी हामीले के लेख्छौं त भन्दाखेरि with special offer भनेर लेख्ने हुन्छ यो दुईटा कलम किन बनाएको त भन्दा स्पेशल अफर नलिदा के हुन्छ त यो पार्टमा हामी डिस्कसन गर्छौं स्पेशल अफर लिदाखेरि के हुन्छ त त्यो पार्टमा हामी के गर्छौं यहाँनिर डिस्कसन गर्छौं र मैले तिमीलाई अस्तिको पार्टमा एउटा टेन्टेटिभ फर्मेट जस्तो एउटा लेखेको थिएँ मैले अहिले पनि एक्ज्याक्टली मैले त्यही चीज लेख्ने हुन्छु र एभ्री टाइम यु शुड अन्डरस्ट्यान्ड कि आई विल बी युजिङ द सेम प्रोसेस तिमीले पनि यसै गरी फलो गर्न सक्छौ सो पहिला सुरुमा जहिले पनि स्पेशल अफरको हिसाब गर्दा म सेल्स युनिट्स लेख्ने हुन्छु अब मलाई थाहा छ सेल्स युनिट मसँग दुईटा टाइपको हुन्छ एउटा भनेको मैले रेगुलरली मार्केटमा कति बेच्छु दैट इज रेगुलर भन्छौं त्यसलाई हामी र अर्को हुन्छ मेरो स्पेशल अफर ठीक छ अब क्वेशनले भने अनुसार हामीले यहाँ बुझ्न खोज्ने हो भने मैले स्पेशल अफर नलिदाखेरि मैले मार्केटमा 90% क्यापासिटी युटिलाइज गरेर बेचिरहेको थिए त्यो 90% भनेको कति हो त भन्दाखेरि 90,000 सबैले यहाँ नोटिस गर्यो 90,000 एभ्रीबडी इज गुड यहाँसम्म सर मैले यहाँ गएर कति लेख्छु त भन्दाखेरि यहाँ 90,000 भनेर लेख्छु जब मसँग स्पेशल अफर हुँदैन तब स्पेशल अफरको पार्ट के हुन्छ खाली हुन्छ अब तिमीले बुझ्नुपर्ने कुरा के त भन्दा जब मैले स्पेशल अफर लिन्छु मलाई स्पेशल अफर कति आएको छ कसले भन्छ स्पेशल अफर मैले कति आएको छ 12,000 युनिट 12,000 युनिट भनिसकेपछि मैले यहाँ कति राख्छु त भन्दाखेरि दिस इज 12,000 युनिट मेरो टोटल क्यापासिटी कति हो 1 लाख युनिट 1 लाख युनिट अब हेर है सबैले बुझ है मेरो क्यापासिटी भनेको 1 लाख युनिट हो मैले 90,000 युज गरि नै रहेको थिएँ जसले गर्दाखेरि मसँग खाली 10,000 युनिट मात्र थियो अब 10,000 युनिट खाली भएको ठाउँमा मसँग जो मान्छे मलाई हायत होटल जुन छ उले मसँग चाहिँ बोटल लिन आउँदाखेरि 12,000 वटा बोटल दे भनेर भन्यो
सो यो अवस्थामा मैले 10,000 चाहिँ मेरो खालीबाट के गर्छु, खाली भएको क्यापासिटीबाट युटिलाइज गर्छु। अब यो 2,000 चाहिँ कसरी मिट गर्ने त मैले भन्दाखेरि जुन रेगुलर छ, रेगुलरबाट झिकेर मैले के गर्नु पर्यो, युज गर्नु पर्यो। सो 90,000 बाट 2,000 झिकिसकेपछि कति बाँकी भयो, 88,000। यहाँसम्म ठिक छ सबैलाई? सबैले यो कसरी मैले यो 88,000 र 12,000 बनाए बुझ्छ कि बुझ्दैन? बुझ्यो सर। सर बुझेन। ओके, नबुझ्न पाइ है, यो बुझेन भने अहिले सोध्ने है म। ओके, आई एक्सप्लेन टु यु अगेन। जसले बुझ्यो ठिक छ, जसले बुझेन म एकचोटि फेरि तिमीलाई बुझाउँछु ल। ओके, सो इट इज समथिङ लाइक दिस। मैले मेरो क्वेसनमा तिमीले आन्सर दिँदै जाने है। मेरो टोटल क्यापासिटी 1,00,000 युनिट, मसँग 1,00,000 युनिट एउटा मोमो छ भनेर सम्झ। ठिक छ, मोमो भनेपछि तिमीले चाँडो बुझ्छौ, युनिट भनेर बुझ्दैन। मसँग 1,00,000 युनिट एउटा मोमो छ। मैले खान सक्ने मेरो अहिले मैले खाइरहेको कति त भन्दाखेरि 1,00,000 मा 90,000 युनिट मोमो चाहिँ मैले आफैले खाइरहेको। द्याट मिन्स 1,00,000 मेरो टोटल तिमीहरूको मोमो, त्यो मध्येमा के त भन्दाखेरि 90,000 युनिट मैले खाएको। खाली कति भयो, बाँकी कति मोमो छ? 10,000 युनिट मोमो के छ, बाँकी छ। यहाँसम्म ठिक छ? अघि नबुझेको मान्छेहरू? मसँग जम्मा भएको भएभरको मेरो मोमोको 1,00,000, 90,000 युनिट मोमो मैले खाएँ, म खाने रेगुलर खाने। 10,000 युनिट मोमो मेरो के हुन्छ, बाँकी हुन्छ। मेरो घरमा पाहुना आए, पाहुना आएर के भने त भन्दाखेरि चाहिँ पाहुनाले चाहिँ 12,000 युनिट मोमो खाने रहेछ। जान्थ्यौ है, पाहुनाले कति मोमो खाने रहेछ, 12,000 युनिट। अब पाहुनालाई त खुवाउनु पर्यो। अब मैले खुवाउने भने के गर्नु पर्यो त भन्दाखेरि मसँग त जम्मा मैले मोमो बनाउन सक्ने क्षमता भने त मेरो 1,00,000 वटा। 1,00,000 वटा मोमो बनाएकोमा 90,000 मोमो त मै खान्छु। अब मैले 10,000 वटा मेरो बाँकी भयो। अब 10,000 मा बाँकी भएकोबाट मेरो पाहुनालाई 12,000 मध्येमा 10,000 चाहिँ मेरो जुन खाली भएको क्यापासिटी थियो त्योबाट मैले मोमो बनाएर दिन्छु। 2,000 त अझै पुग्दैन नि। त्यो 2,000 चाहिँ म के गर्छु त भन्दा मैले खाने मोमोबाट झिकेर के गर्छु, यसलाई दिने हुन्छु, ताकि मैले यो स्पेशल अफर द्याट इज कहिले काहीँ आउने जुन पाहुना छ त्यसको चाहिँ फुल युनिटलाई के गर्न सकौँ, क्याटर गर्न सकौँ। अब मैले पाहुनालाई 12,000 खुवाउँदाखेरि त मेरो रेगुलर मैले कति मात्र खान पाएँ त्यो बेलामा, 88,000 युनिट। स्पेशल अफर पाहुनाले कति खायो, 12,000 युनिट। ठिक छ, एक्ज्याक्टली द सेम सिनारियो यहाँनिर। अब स्पेशल अफर लिने बेलामा स्पेशल अफर चाहिँ 12,000 भन्छ, तर रेगुलर चाहिँ कति मात्रै भन्छ, 88,000 मात्रै। किन भन्दा खाली 10,000 मात्र थियो, 10,000 12,000 चाहिने भयो, 2,000 पुगेन। कहाँबाट झिक्ने त भन्दा रेगुलरबाट झिकेर तिमीहरूको स्पेशल अफरमा हाल्ने। ठिक छ? यस सर। ओके, सो यसरी मैले सेल्स युनिट लेखिसकेपछि जहिले पनि स्पेशल अफरमा म के लेख्छु त भन्दाखेरि सेल्स रेभेन्यू भनेर लेख्छु। फर्मेट यही हो भनेर सम्झ्नु, जसलाई फर्मेट गर्ने बानी छ यही हो, फर्मेट यस्तै हुन्छ। अब तर अनेक तरिका छन् गर्ने, यसरी गर्यो भनेदेखि सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सो सेल्स रेभेन्यू निकाल्दाखेरि मलाई के चाहिन्छ त भन्दाखेरि रेगुलर मेरो सेलिङ प्राइस चाहिन्छ र मेरो स्पेशल अफरको के चाहिन्छ त भन्दाखेरि सेलिङ प्राइस चाहिन्छ। मैले रेगुलर कतिमा बेच्छु त भन्ने कुरामा क्वेसनले मलाई क्लियरली भनेको छ, मैले रेगुलर मेरो जुन छ त्योलाई मैले मार्केटमा 20 रुपियाँ प्रति युनिटको रेटले बेच्ने हो। जबकि स्पेशल अफर छ त्यो स्पेशल अफर वालालाई कतिमा बेच्ने हो, स्पेशल अफर वालालाई कतिमा बेच्ने हो, 8 रुपियाँमा बेच्ने हो। सो 20 रुपियाँ र 8 रुपियाँको कुरा रहेछ, सो राखिदिउँ। ओके, रेगुलर चाहिँ 20 रुपियाँमा, स्पेशल अफर चाहिँ कति, 8 रुपियाँमा बेच्ने रहेछ। अब मैले 90,000 युनिट्स रेगुलरलाई 20 रुपियाँमा बेच्दाखेरि मेरो कति पैसा आउँछ, 18 लाख। 18 लाख हो। ओके, 18 लाख एक्ज्याक्टली यही नै आउनु पर्यो हैन। त्यसपछिबाट स्पेशल अफर त छैन यहाँ। अब म के गर्छु त भन्दा विदाउट स्पेशल अफरमा जान्छु। विदाउट स्पेशल अफरमा मैले रेगुलर कति मात्र बेचेको, 88,000। अब 88,000 लाई 20 रुपियाँको रेटले बेच्दाखेरि कति भयो, 3,60,000। कति,
17,60,000 17,60,000 रुपियाँ। सो यो भनेको 17,60,000 रुपियाँ। अब यो 12,000 युनिट जुन स्पेशल अफर छ त्यो चाहिँ कतिमा बेच्नु छ? रुपियाँमा त्यो 12 र 8 ले कति हुन्छ? 96 96,000 हो। ओके, अब यो दुईटा जोडिसकेपछि मेरो के आउँछ त भन्दाखेरि टोटल सेल्स रेभेन्यू निकाल्दिउँ। टोटल सेल्स रेभेन्यू कति आउँदो रहेछ? जो स्पेशल अफर नहुँदाखेरि कति रहेछ? 18 लाख रुपियाँ। ठिक छ। स्पेशल अफर हुँदाखेरि कति हुने रहेछ त भन्दा 17,60,000 प्लस 96,000। ओके, सो 4,56,000 सर। रेभेन्यू कति आयो त भन्दा यहाँ 18 लाख, यहाँ कति? 18 लाख 56,000 हो। 56,000 लेस गर्दिउँ। लेस के गर्ने त भन्दाखेरि भेरिएबल कस्ट। अब भेरिएबल कस्ट घटाउनु छ क्वेशनले कति आनन्दसँग हामीलाई भेरिएबल कस्ट छुटाएर दिएको छ। भेरिएबल कस्ट भित्र पहिला सुरुमा उसले म्यानुफ्याक्चरिङ भनेर भनेको छ। ठीक छ। सो म्यानुफ्याक्चरिङ कति छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ एट द रेट क्वेशनले दिए अनुसारले म्यानुफ्याक्चरिङ भनेको हाम्रो 2 रुपियाँ छ। सबैले देख्यो? देख्यो। ठीक छ। 2 रुपियाँ हो भने 2 रुपियाँको रेटले मैले यहाँ कति युनिट बनाएको छु त भन्दाखेरि स्पेशल अफर नहुँदाखेरि 90,000 युनिट बनाएको छु। सो एउटाको 2 रुपियाँ पर्छ भने 90,000 युनिटको कति पर्ने भयो? 1,80,000। अब यहाँ कति युनिट बनाउँदैछु मैले? स्पेशल अफर नलिँदा 90,000 युनिट बनाएको, तर स्पेशल अफर लिँदाखेरि कति बनाएको? 1 लाख। 1 लाख। 1 लाख। 1 लाखको 2 रुपियाँको हिसाबले बनाउँदा कति पर्यो? 2 लाख रुपियाँ। यहाँसम्म ठिक छ गाइस? सबैले फलो गरिरहेछ? अब आएको कुरा के? मार्केटिङको। मार्केटिङको कस्ट कति भन्छ? मार्केटिङको कस्ट छ हाम्रो लागि 7 रुपियाँ। राइट। मार्केटिङको कस्ट कति छ? 7 रुपियाँ। अब मार्केटिङको कस्ट 7 रुपियाँ छ भने यहाँ पनि 7 रुपियाँ लेखौँ। सबैले ध्यान दियो। अब यहाँ ढ्यान्टाड्यान हुँदैछ। सबैले एकदम राम्रोसँग ध्यान दिने। के हुन्छ यहाँनिर? रुपिस कति? 7। अब स्पेशल अफर नहुँदाखेरि 90,000 को 7 रुपियाँको हिसाबले कति हुन्छ? 6,30,000। कति? 6,30,000। 30,030। अब यहाँ कसले भन्छ? विथ स्पेशल अफरमा मार्केटिङको कस्ट कति हुन्छ? कसले भन्छ? त्यो 8,08,000 हो। अब म तिमीहरूलाई अस्तिको एक ठाउँमा लिएर जान्छु। मैले लेखेको कुरामा त्यो कुरा तिमीहरूले पढ्छौ अनि मेरो क्वेशनको एन्सर। सर सुन्नुस् न, अविनको नेट गएर त्यो जोइन गर्न पाएको थिएन कि सर। सो एक्सेप्ट गर्नु भन्दैछ। अनि एक्सेप्ट गर्नु भन्दैछ। एक्सेप्ट गर्ने छ त अनुष्काले गरिरहेछ त। हो त यहाँ अभिनय यहाँनिर यही हैन अभिनयवाले भनेको। खैस मलाई मेसेज गरेर चाहिँ भन्छ। मेसेज पढाएर हाई भन्दै त्यसलाई। यो थर्ड पोइन्ट कसले पढ्दै मलाई हेर त। थर्ड पोइन्ट म पढ्दैछु तिमीहरूको लागि। मैले सुरुमा यो एक्सप्लेन गर्ने बेलामा थर्ड स्लाइडमा एउटा पोइन्ट लेखेको थिएँ। If anything is not specified about variable selling and distribution cost, then it is usually irrelevant for special offer decision making. भनेको क्वेशनले यदि तोकेर तिमीहरूको चाहिँ मार्केटिङ र डिस्ट्रिब्युसन सँग रिलेटेड कस्ट लाग्छ नभनेसम्म स्पेशल अफरमा यस्तो खालको कस्टहरु एप्लिकेबल हुँदैन। सुन है, क्वेशनले यहाँनिर तोकेर 7 रुपियाँ पनि लाग्छ मार्केटिङ कस्ट पनि लाग्छ भन्ने कुरा गरे भए चाहिँ लाग्थ्यो। तर क्वेशनले मार्केटिङ मात्र भनेको छ, भेरिएबल भनेको छ भने यो 7 रुपियाँ केमा लाग्दैन त भन्दाखेरि स्पेशल अफरको युनिटमा यो 7 रुपियाँ लाग्दैन। सबैले यो कुरा बुझ्या हो? भनिसकेपछि अब यहाँनिर मैले राख्ने बेलामा यो कस्ट राख्ने बेलामा यो 7 रुपियाँको रेटले कुन युनिटमा मात्र एप्लिकेबल हुन्छ त भन्दा यो 88,000 युनिटमा मात्र के हुन्छ? एप्लिकेबल हुन्छ।
सबैले नोटिस गर्यो अहिले मैले भन्न खोजेको कुरा? एभ्रीवन, अल अफ यु, इच अफ यु? भनेपछि मेरो मार्केटिङ कस्ट कति आयो त भन्दा 88,000 टाइम्स 7 कति आउँछ? 6,16,000 6,16,000। मैले किन 1 लाखले भाग गरिन? द्याट इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। 1 लाखले किन भाग गरिन त भन्दाखेरि, मल्टिप्लाई गरिन त भन्दाखेरि यो 1 लाखमा 12,000 भनेको स्पेशल अफर हो र स्पेशल अफर युनिटमा क्वेसनले नभनेसम्म मार्केटिङ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टहरू एप्लिकेबल हुँदैन। त्यही कारणले गर्दाखेरि रेगुलरको लागि जति चाहिने हो, रेगुलर युनिट जति बेच्ने हो, त्यसमा मात्र मैले मार्केटिङको कस्टले के गरिरहेको छु? मल्टिप्लाई गरिरहेको छु। ठिक छ? ल, यो कुरालाई तिमीहरूले बुझ्यौ भन्ने मलाई लागेको छ। बुझेनौ भनेदेखि ठिकै छ। सर हामीलाई थाहा हुँदा हुँदै पनि नगर्ने सर, नलिने त्यसरी? त्यो चाहिँ मार्केटिङ कस्ट चाहिँ सेल्स एन्ड डिस्ट्रिब्युसनको त्यो अन्डरमा आउँछ भन्दा त हामीलाई थाहा छ नि त्यो कुरा त। त्यो थाहा हुँदा हुँदै पनि हामीले नलिने हैन? धर्मको क्वेसनै बुझिन मैले। सर हामीलाई त मार्केटिङ त सेल्स एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि आउने कस्ट हो नि त, त्यति बेला इन्कर हुने कस्ट हो। त्यो कस्ट त्यति थाहा हुँदा हुँदै हामीलाई थाहा छ कि मार्केटिङ चाहिँ यसको यो क्याटेगोरीमा आउँछ भन्ने थाहा हुँदा हुँदै पनि त्यसलाई चाहिँ हामीले कन्सिडर गर्दैनौँ भन्न खोजेको छ। मार्केटिङ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट क्वेसनले लाग्छ नभनेसम्म स्पेशल अफरमा लाग्दैन। सिम्पल भाषामा मैले यति भन्दा सिम्पल बनाउन सक्दिनँ। यति कुरा बुझाएको छ कि छैन मेन कुरो? यस सर, बुझ्यो। ठिक छ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि टोटल भेरिएबल कस्ट भनेर लेख्छौँ। सो टोटल भेरिएबल कस्ट कति हुन्छ त भन्ने कुरा निकाल्दियौँ। यो दुईटा जोड्दै कति आयो? 8,10,000। 8,10,000। यहाँ कति आयो भन? 8,16,000। 8,16,000। अब हामीलाई के थाहा छ त भन्दाखेरि सेल्स रेभेन्यूबाट हामी टोटल भेरिएबल कस्ट घटाउँछौँ। त्यसमा के आउँछ त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन। सो कन्ट्रिब्युसन मार्जिन कति आउँछ त भन्दाखेरि 18 लाख माइनस 8 लाख 10,000 कति आयो? 9,90,000। 9,90,000। यो कति आयो? विदाउट 10,40,000। 10,40,000। अब यसमा हामी के गर्छौँ त भन्दाखेरि लेस फिक्स कस्ट घटाउँछौँ। फिक्स कस्ट घटाउँछौँ। ओ वेट एकछिन। ओ माय गॉड। के बनाको? गुड, लाइक इट। ल अहिले एकछिन। ओके, फिक्स कस्ट कति हुन्छ त भन्दाखेरि क्वेसनमा हेरौँ, म दुईटाको एकमुष्ट लिन्छु। फिक्स कस्ट इज इरेलेभेन्ट किन त भन्दाखेरि यो दुईटै स्पेशल अफर लिए पनि नलिए पनि सेम हुनेवाला छ। सो फिक्स कस्ट कति त भन्दाखेरि 4 लाख र 2,20,000ले कति हुने भयो? 6,20,000। सो 6,20,000 राख्दिन यहाँनिर दुईटैमा। यहाँ पनि 6,20,000 हुन्छ र यहाँ पनि कति हुन्छ त भन्दाखेरि 6,20,000। सबैले नोटिस गरे मैले 6,20,000 कहाँबाट लिएर आएँ? 6,20,000 यो फिक्स कस्टको टोटल आएको। ठिक छ? स्पेशल अफर लिए पनि फिक्स यति नै हो, स्पेशल अफर नलिए पनि के हो? फिक्स यति नै हो। सबैले यो कुरा बुझ्छ गाइस? यस सर, बुझ्छ। ओके, अब अगाडि बढ्दाखेरि अब यहाँ क्वेसनले अर्को एउटा कुरा के भनेको छ त भन्दा स्पेशल अफर लिने हो भने सबैले नोटिस गर है, यहाँ म रातोले लेख्दैछु। अब स्पेशल अफर लिने हो भने तिमीले एउटा मसिन किन्नुपर्छ, स्पेशल मेसिन किन्नुपर्छ। त्यो मेसिनको कस्ट 30,000 पर्छ र यो भनेको वान टाइम युजको लागि हो। भनिसकेपछि यो मेसिन भनेको स्पेशल अफर लिएको कारणले गर्दाखेरि इन्कर भएको कस्ट हो किन? हो सर, हो। हो भनेदेखि विथ स्पेशल अफर हुन्छ भने जोसमा नआइज न। यदि विथ स्पेशल अफर हो भने यो मेसिनको कस्ट है, कस्ट अफ स्पेशल मेसिन जुन छ, कस्ट अफ स्पेशल मेसिन जुन छ, त्यो कस्ट अफ स्पेशल मेसिन पनि मैले के गर्नु पर्यो त? यो कस्ट यहाँबाट घटाउनु पर्यो। किन घटाउनु पर्यो त भन्दा मैले स्पेशल अफर नलिँदाखेरि मलाई त्यो मेसिन चाहिँदैन थियो। तर यदि स्पेशल अफर लिन्छु भने त्यो लिँदाखेरि मैले एक्स्ट्रा मेसिन किन्नु पर्ने हुन्छ र यो मेसिन भनेको चाहिँ स्पेशल टाइपको मेसिन हो जुन चाहिँ एकचोटि मात्र युज हुन्छ भने यो सबै कस्ट मैले के गर्नुपर्छ त भन्दा यहीँबाट घटाउनु पर्छ।
है र अहिले तिमीहरूलाई यसरी स्पेशल वान टाइम मेसिन भनेर दिएको छ युजली यस्तो बेलामा कुनै पनि खालको मेसिन्सहरू स्पेशल अफरको लागि चाहिँ प्रिन्टिङ स्ट्याम्पिङ यताउति चाहिन्छ कतै भनेर भन्यो भने द्याट इज युजली अ वान टाइम कस्ट र त्यो के गर्नुपर्छ त भन्दा घटाउनुपर्छ भनेर सम्झ। अब तिमीहरूले यति गरिसकेपछि हामीले के थाहा छ त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाइसकेपछि के आउँछ त भन्दा नेट इन्कम अथवा नेट प्रफिट आउँछ। नेट प्रफिट निकाल्दियौँ यो केसमा कति आयो 9,90,000 माइनस 6,20,000 कति आउँछ सर वान टाइम युज नभनेपछि के हुन्छ के फरक हुन्छ स्पेशल अफरको केसमा घटाउने वान टाइम युजै हुन्छ प्राय किनभने स्पेशल अफरको लागि त्यो मेसिन किनेको हो स्पेशल अफरको लागि त्यो मेसिन किनेको हो भन्दाखेरि स्पेशल अफरको बाइ डिफल्ट नेचर के हो त भन्दाखेरि इट इज इनफ्रिक्वेन्ट इन नेचर। इनफ्रिक्वेन्ट भने के त भन्दाखेरि यो बारम्बार आइराख्ने प्रत्येकचोटि आइराख्ने अफर होइन भने यसरी वान टाइम युजको लागि नभनेर चाहिँ कम्पनी इज गोइङ टु रिक्वायर अ स्पेशल मसिन फर दिस एन्ड द्याट इन अर्डर टु फुलफिल द स्पेशल अफर भन्यो भने त्यसको कस्ट हामी सबै के गर्छौँ त भन्दाखेरि स्पेशल अफर लिने बेलामा घटाउँछौँ। ठिक छ रोजेश? सर यो फिक्स कस्ट हो सर यो फिक्स कस्ट हो कि हैन? You can say it a fixed cost, you cannot say it a fixed cost. This is a one time cost. सर एउटा कुरा के अनि हाम्रो त कपासिटिज भने चाहिँ 1 लाख प्रोडक्सन गर्ने चाहिँ हाम्रो 1 लाख युनिट चाहिँ प्रोडक्सन गर्ने कपासिटी छ हैन त्यति चाहिँ प्रोड्युस गर्न सक्छौं भनेपछि हाम्रो स्पेशल अफर होस् अर्थात रेगुलर चाहिँ दुईटै जोडेर हाम्रो 1 लाख भन्दा त नागेको छैन नि त भने चाहिँ हामीसँग चाहिँ 1 लाख प्रोड्युस गर्ने कपासिटी हुँदा हुँदै त्यो 30,000 को एडिसनल मसिन चाहिँ हामीलाई किन चाहियो सर त्यनेर चाहिँ भन्न सक्छ क्वेशनमा भनेछ नि त त्यो एउटा अफरको लागि त्यो एउटा मसिन किनेछ भनेर हैन पहिला अब 90,000 मात्र प्रोड्युस गरेको थियो अब चाहिदैन हामीलाई जहिले 90 त प्रोड्युस गर्ने हो नि भनेर सोचिरहेको थियो होला अचानक पुगेन होला त्यस्तो के भयो होला नि त 90,000 प्रोड्युस गर्ने हो भने त उसको तिमीहरुलाई माला लाएर सर्टिफिकेट दिएर पठाउनु पर्छ त्यहाँ नाम प्रिन्ट गर्नुपर्छ होलोग्राम चाहिन्छ लेबलिङ होला लेबलिङको पहिला म टी-शर्ट बनाउँथे ठीक छ मेरो टी-शर्ट बनाउने कम्पनी हो म प्लेन टी-शर्ट बनाउँथे बेच्थे मनाङ मर्सान्ती क्लब आएर मलाई के भन्ने त भन्दाखेरि भाइ मलाई 10,000 वटा टी-शर्ट दे मलाई दिने टी-शर्टमा चाहिँ त्यो मनाङ मर्सान्ती क्लब भन्ने चाहिँ छाप हानेको हुनु पर्यो भनेर भने अब म पहिला प्लेन टी-शर्ट बनाउँथे मसँग छाप हान्ने मेसिन नै थिएन अब मलाई छाप हान्ने टी-शर्ट दे भने चाहिँ मैले छाप हान्ने मेसिन किन्नु पर्यो कि परेन हो सर हो टक्कै त्यही होला त्यही हो कुरो 90,000 बनाउँथे 1 लाख थियो हाउ कुरो तर एज युजुअल नर्मल कन्डिसनमा म त छर्लङ्गै भएछ म हेरेकै भएछ होला सेतो भयो सर एकछिन फेरि भन्नु न त जस्तो हो लेट अस सपोज वी आर अ सोप म्यानुफ्याक्चरर साबुन बनाउने कम्पनी हो हामी सबैले सुन है म पहिला के गर्थे त भन्दाखेरि सिम्पल त्यो चाहिँ ह्यान्ड वाशको साबुन बनाउँथे आफ्नो प्याकेट गर्थे बेच्थे एभरेज होटल ल्याएर मलाई के भने त भन्दाखेरि मलाई साबुन दिए ठीक छ मलाई यति क्वान्टिटीमा साबुन दिए तर त्यो साबुन दिँदाखेरि चाहिँ त्यो साबुनमा चाहिँ एउटा डिजाइन एभरेस्ट होटलको जुन लोगो हुन्छ त्यो लोगो भएको डिजाइन भएको चाहिँ मलाई साबुन दिए भनेर भन्यो अब मसँग त्यो डिजाइन बनाउने मसिन थिएन पहिला अब मैले एभरेस्ट होटललाई त्यो स्पेशल अफर एक्सेप्ट गरेर सामान बेच्ने हो भने त्यो साबुनमा लोगो हान्नु पर्यो लोगो हान्नको लागि त्यो चाहिँ लोगो हान्ने मेसिन किन्नु पर्यो भनेपछि त्यो मेसिन भनेको स्पेशल अफरसँग सम्बन्धित भएर इन्कर भएको कस्ट हो कि हैन हो नि भनेपछि त्यो मेसिनको कस्ट के गर्नुपर्छ त भन्दाखेरि तिमीले स्पेशल अफरलाई कन्सिडर गर्दाखेरि घटाउनुपर्छ मसँग युजुअल सर्कमस्टान्सेसमा हुँदैन थियो स्पेशल अफर एक्सेप्ट गर्ने भएकै कारणले गर्दा मैले त्यो मेसिन लिएर आएको हो त्यो मेसिन लिएर आइसकेपछि त्यो मेसिनको कस्ट भनेको स्पेशल अफरकै तिमीहरूको चाहिँ जुन प्रफिट छ त्यो प्रफिटमा के गर्नुपर्ने हुन्छ घटाउनु पर्ने हुँदाखेरि मैले यहाँनिर स्पेशल अफर लिँदाखेरि यो 30,000 रुपैयाँ जुन एक्स्ट्रा कस्ट छ त्यो कस्टलाई पनि मैले के गरेँ डिडक्ट गरेँ अब बुझ्यौ बुझ्यो सर त्यस्तो कन्डिसनमा चाहिँ बुझ्यो तर नर्मल प्रोडक्ट्स जस्तो पहिला चाहिँ उत्पादन गर्थे त्यस्तै चाहिँ उत्पादन गर्ने कन्डिसनमा चाहिँ यस्तो किसिमको चाहिँ भन्दैन हैन चाहिँ दिदैन हामीलाई दिदैन दैट इज पहिला भएको मेसिन नै क्यापासिटी भित्र हुँदाखेरिसम्म त फिक्स कस्ट बढेन तर यो भनेको पुरानो भएको मेसिन हैन नभएको मेसिन चाहिँ एक्स्ट्रा थप्नु परेको मिस्टर धर्मौली हैव यु अन्डरस्टुड यस सर आई गट इट ओके बॉस ऑलराइट
So without special offer मा net income कति आउँछ ल भन 3,70,000. 3,70,000 70,000. Yes, sir. Okay, 3,70,000. मलाई कसले with special offer मा कति आउँछ 3,90,000. 3,90,000. अब मलाई कसले भन्छ स्पेशल अफर लिने कि नलिने किन लिने किनभने नेट इन्कम धेरै छ सर एक्ज्याक्टली वी एक्सेप्ट द 30,000 स्पेशल अफर बढी मेसिन किन्न पर्यो नि त अनि फेरि के गर्ने अनि कस्ट घटाइसक्यो त ए घट्यो भयो सर टोयलेट गएर आएछ बीचमा एकछिन we accept the special offer because the profit would increase by कति by कतिले increase भयो 20,000 if we accept the special offer. That simple it is. अब हेर है देख्दाखेरि अब मैले गरिसकेपछि कति आमा कति सिम्पल जस्तो हुन्छ तर तिमीले यहाँनिर 3-4 वटा पार्ट जहाँनिर तिमीलाई कम्प्लिकेसन हुने हो त्यो पार्टलाई मैले मार्किङ गर्दैछु सबैले हेर पहिलो स्टुडेन्टहरुले क्र्याक गर्न नसक्ने पार्ट भनेको यहाँ हुन्छ that means how do you redistribute the like existing capacity into special offer and the regular. So यो पार्ट मा तिमीहरुले एउटा फोकस गर्नु पर्यो अर्को फोकस गर्नुपर्ने पार्ट के त अरु झुकिने पार्ट के हुन्छ त भन्दा यो पार्टमा स्टुडेन्टहरु धेरै जनाले मिस्टेक गरेर देखाएको छु मैले यहाँनिर मल्टिप्लाई गर्दाखेरि 7 रुपैयाँले पुरै 1 लाखलाई मल्टिप्लाई गरेर हिसाब गरिरा हुन्छन् सो बी भेरी केयरफुल यो पार्टमा मार्केटिङ कस्ट क्वेशनले नभनेसम्म सेल स्पेशल अफरको क्वान्टिटीमा यो लाग्ने हुँदैन र अर्को मिस्टेक मैले स्टुडेन्टहरुले यहाँनिर गरेर देखाएको छु यो भने के त भन्दाखेरि चाहिँ यो 30,000 जुन छ यो 30,000 भनेको वान टाइम कस्ट हो र यो यहीँबाट घटाउनु पर्ने हुन्छ कति जनाले चाहिँ यसलाई यो त क्यापिटल एक्सपेन्डिचर हो ह्यान त्यान यताउति भनेर नघटाएको पनि देखाएको छु दैट इज रङ सो यदि तीनटा कुरामा तिमीहरुले आफूलाई अलिकति कॉशियस भएर यो हिसाब गर्छौ भने दिस इज गोइङ टु बी भेरी इजी नट अ बिग डील एट अल क्वेशनले अब हामीलाई अपर्चुनिटी कस्ट पनि निकाल भनेको छ अपर्चुनिटी कस्ट को हाम्रो फर्मुला बहुतै सिम्पल छ अपर्चुनिटी कस्ट इक्वल्स टु sacrificed units times regular CMPU. Sacrificed unit कति हो कसले भन्छ 2000 सर very good perfect very good 2000 multiply by regular CMPU निकाल्ने भनेको regular SPPU minus regular BCPU मेरो रेगुलर एसपीपीयू कति छ त भन्दाखेरि एउटालाई मैले 20 रुपैयाँमा बेचिरहेको सो 20 रुपैयाँ माइनस मेरो भेरिएबल कस्ट पर युनिट कति त भन्दाखेरि तिमीले यो के रे अपर्चुनिटी कस्ट निकाल्ने बेलामा म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट र नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट दुईटै लिनु पर्छ सो दैट मीन्स मेरो रेगुलरली मैले मार्केटमा बेच्ने ने 2 रुपैयाँ मेरो म्यानुफ्याक्चरिङ लाग्थ्यो 7 रुपैयाँ मेरो के लाग्थ्यो मार्केटिङ लाग्थ्यो सो 7 र 2 ले कति हुने हो 9 सो मैले दुईटै घटाउँछु 2 माइनस के गर्छु 7 गर्छु त्यसै मेरो अपर्चुनिटी कस्ट कति आयो कसले भन्छ 20,000 त होला 22,000 22,000 so this 22,000 is your opportunity cost ठीक छ okay so this is it any questions यो क्वेशनलाई लिएर कुनै क्युरियोसिटी छ कुनै क्वेशन छ भने प्लिज सोध्नुस् विशाल सर हजुर भन्नुस् सुन्नुस् न यो जस्तो हाम्रो कम्पनीको नि अब यो जुन उसको 20 रुपैयाँमा बेचिरहेको थियो नि त उसले सामान त बोतल भनौँ न हैन तर उसले 8 रुपैयाँमा बेच्नु पर्यो सो कम्पनीले यस्तो रिस्कहरु एनालाइज गर्छ गर्दैन मेरो भोलि मार्केटको रेट त अहिले फ्लक्चुएट गरिदियो भोलि आएर मेरो मार्केटमा 90,000 जुन बिकिरहेको थियो त्यो पनि नबिक्ला भन्ने कुराहरु सोच्दैन यसरी
Okay, very good question. Can anyone answer this question? सर त्यो मार्केटमा जाँदैन नि त त्यो युनिटहरु, त्यो युनिट डाइरेक्ट जसले अर्डर गरे उसलाई जान्छ, त्यसैले त्यो मार्केटमा इन्फ्लुएन्स गर्ने कुरा हो। यो त वान टाइम मेरो क्वेसन पर युनिटमा जाँदैन सर, वान टाइम हो नि त, वान टाइम प्रोसेस। मेरो क्वेसन चाहिँ कस्तो हो भने नि 20 Very good रुपियाँमा question, बेचिरहेको actually. जुन उसले छ मार्केटमा हैन, भोलि आएर सबैले त ल हेर 8 रुपियाँमा बेच्न मिल्दो रहेछ, हामीलाई 20 रुपियाँमा ठगो भन्ने हिसाबले पनि कुरा आउन सक्छ हैन। वा सुन्दाखेरि जस्तो 2 रुपियाँ जुन यो कस्टहरु छ नि यो त कुरा आउट भएको हुँदैन, तर भोलि 8 रुपियाँमा बेचेको देख्दाखेरि त यसको त मार्जिन धेरै छ भन्ने पनि कुरा आउन सक्छ हैन। सो त्यस्तो कुराहरु रिस्कहरु क्याल्कुलेट हुन्छ हुँदैन? सामीपे कुन कलेजबाट हो? सर राजधानी मोडल कलेज। This is a very good question है। अब यो क्वेशनलाई चाहिँ हामी के गर्छौं त भन्दाखेरि we consider this question as a qualitative consideration when accepting or rejecting the special offer. अब यसलाई दुईटा तरिकाले हामीले एनालाइज गर्न सक्छौं है। there are two sides of this के क्वेशन। एउटा भनेको सर उसको क्वेशनलाई के क्लियरली बुझाइदिनु न के भने। ओके बस, यो भगटे साथले खाँदै रहेछ त्यसले क्वेशन भन्दाखेरि मलाई थाहा पाइसक्यो। ल सामीपेले के क्वेशन सोध्या त भर्खर भन्दाखेरि मार्केटमा चाहिँ 20 रुपियाँमा बेच्ने रे, त्यही पानी बेच्दाखेरि एक्वा 100 भनेर, अनि हायत भन्ने कम्पनी लिन जाँदाखेरि त्यसलाई 8 रुपियाँमा बेच्ने रहेछ। यो एक्वा 100 कम्पनी त फटा रहेछ, किन त भन्दाखेरि 8 रुपियाँमा पनि बेच्न मिल्ने चिज यसले स्पेशल अफर त एक्सेप्ट गरे नि। भर्खरै तिमीहरूले आफैले हिसाब गरेर आफैले भन्या हो नि, हामी स्पेशल अफर एक्सेप्ट गर्ने, किन भन्दा स्पेशल अफर एक्सेप्ट गर्यो भने हाम्रो नाफा बढ्छ भनेर तिमीहरूले यहाँनिर बकाइदा आफ्नै हातले क्याल्कुलेसन गरेर आफ्नै हातले क्याल्कुलेटर थिचेर 20,000 बढ्छ भन्या हो नि। यो अवस्थामा 8 रुपियाँमा बेच्दा पनि त कम्पनीलाई त नाफा भएको देखियो। अब सामीपेले भनेको 20 रुपियाँ जाने सामान मार्केटमा जुन बेचिरहेछ त्यसलाई लगेर कम्पनीले 8 रुपियाँ बेच्दा नि नाफा हुँदो रहेछ भन्दा यो कम्पनी त फटा रहेछ, हामीलाई चाहिँ यसले 12 रुपियाँ बढी लिएछ, चाहिने भन्दा बढी प्रफिट लियो भनेर भन्न सक्छ कि सक्दैन भन्ने कुरा अनि चाहिँ प्रोडक्सन पनि त बढी भएको छैन सर। 10,000 युजुअली 90,000 को प्रोडक्सन हुन्छ, 1 लाख को प्रोडक्सन भइरहेछ सर। त्यहाँनिर चाहिँ यस्तो भएको छ कि नै सर, हामीले चाहिँ रेगुलरमा चाहिँ मार्केटिङ गर्थ्यौँ, अब चाहिँ त्यहाँनिर मार्केटिङको पार्ट नपर्ला नि त। अब चाहिँ त्यसरी चाहिँ डिल गर्दाखेरि त हामीले सिधै हायरलाई चाहिँ दिन सक्यौँ, त्यो मार्केटिङले चाहिँ रिड्युस गर्ने भयो कस्टहरु र चाहिँ यता चाहिँ क्वालिटेटिभली मेक यु गाइज अन्डरस्ट्यान्ड दिस कन्सेप्ट। अनि त्यसपछि एउटा न्युमेरिकल्ली हामी अहिले जान्छौँ है। सामीपेले अहिले भनेको कुरा चाहिँ कस्टमरको पर्सेप्सन, कम्पनी प्रतिको पर्सेप्सन, फेयर प्राइसिङ प्रतिको पर्सेप्सनमा के इम्प्याक्ट पार्छ कि पार्दैन भन्ने हो। पहिला मैले त्यसलाई लिएँ, त्यसपछि एउटा अरू गफ अहिले हामी अलि ठुल्ठुला गफ अलि बिस्तारै गरौँ है। अब यसमा दुईटा एस्पेक्ट छ मैले भनिहालेँ। के त भन्दाखेरि चाहिँ क्वालिटेटिभ कन्सिडरेसन गर्दाखेरि तिमीहरूको मानौँ हायत एजेन्सीले 8 रुपियाँमा मसँग किन्ने हो, ठिक छ। लेट अस सपोज यो पानी त सबै ठाउँमा एउटै हो, तर लेट अस थिङ्क के दिस इज काइन्ड अफ अ स्पेशल फर्मुला ड्रिङ्क। एउटा चाहिँ कोक जस्तो चाहिँ एउटा फर्मुला ड्रिङ्क मेरो फ्याक्ट्रीमा बन्छ, त्यो मैले 20 रुपियाँमा बेचिरहेको, हायतले मसँग के गर्छ त भन्दा 8 रुपियाँमा के गर्छ, किन्छ। अब हायतले मसँग 8 रुपियाँमा किन्ने हो, तर इज इट फर द रिसेल पर्पस? द्याट इज भेरी इम्पोर्टेन्ट। जान्दै है, हायत होटलले पानी मसँग किनेर ल र उसको कस्टमरलाई बेच्ने हो कि होइन त। सो भोलिको दिनमा मानौँ स्पेशल ड्रिङ्क जुन छ हायतले मसँग किन्यो, लगेर मार्केटमा चाहिँ मसँग 8 रुपियाँमा किनेर मार्केटमा 18 रुपियाँमा बेच्दियो भनेदेखि त्यतिखेर चाहिँ प्रब्लम हुनसक्छ फेरि। रिजन किन त भन्दाखेरि म मेरै प्रोडक्टसँग के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कम्पिट गर्नुपर्ने अवस्था हुन्छ है। सो म पनि त्यही जुस बनाउने, मैले बनाएको जुस नै म हायतलाई सप्लाई गर्ने र हायतले चाहिँ जुस चाहिँ मार्केटमा 18 रुपियाँमा बेच्दियो भने द्याट इज गोइङ टु बी अ बिग प्रब्लम बिकज आई एम कम्पिटिङ विथ माइसेल्फ। पहिलो कुरो, ठिक छ। यो सिचुएसनमा हामीले स्पेशल अफर फाइदा हुँदा पनि एक्सेप्ट नगरेको जाति है। अब अर्को कन्सिडरेसन के हुन्छ त भन्दाखेरि हायतले, तिम्रो हायत होटलले, तिम्रो ठुल्ठुलो होटलमा गयो भने त पानीको बोतल त डाइरेक्ट ल्याएर राखिदिन्छ नि, त्यसले पानीको चाहिँ यति रुपियाँ भनेर त छुट्टै लिँदैन नि, लिन्छ। तिमीहरू ठुल्ठुलो होटलमा गयो भनेदेखि साबुन त होटलकै राखेको हुन्छ नि, लाइफ बोय साबुन त राख्दैन होला है। सो यसरी होटलले आफ्नो रेगुलर अपरेटिङ जुन काम छ त्यसको लागि गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि द्याट इज एक्चुअली होटल इज योर फाइनल कस्टमर। उसले चाहिँ आफ्नो सर्भिस डेलिभर गर्नको लागि चाहिँ तिम्रो प्रडक्ट मागेको हुन्छ।
बल्क क्वान्टिटीमा माग्दाखेरि उसले लिभरेज पाउने बार्गेनिङ गर्ने द्याट इज के त भन्दाखेरि चाहिँ इट डिपेन्ड्स अपन जसले किन्ने उसको बार्गेनिङ क्यापासिटी कति छ भन्ने कुरा। फर इक्जाम्पल मानौँ म एउटा सानो के हो त भन्दाखेरि चाहिँ सोप म्यानुफ्याक्चरर हो, मैले चाहिँ त्यो सानो चाहिँ तिमीहरूले त्यो आई डोन्ट नो हाम्रोमा चाहिँ सलमान खान साबुन भन्छन्, तिमीहरूकोमा के भन्छन् क्यारे त्यो खोल नभएको साबुन हुन्छ नि एउटा साबुन सर, आई डोन्ट नो द नेम, तर त्यो खोल नभएको लुगा धुने साबुन हुन्छ नि, थाहा छ नि हैन तिमीलाई? डल्लो साबुन सर। ओके ल डल्लो साबुन, ओके डल्लो साबुन मैले घरमा बनाएर मेरो सानो फ्याक्ट्री छ, मैले बनाएर बेच्दाखेरि एउटा साबुनको 30 रुपियाँमा बेच्छु अरे। भोलि ठुलो एउटा होटलले चाहिँ डल्लो साबुन एकदम राम्रो हुँदो रहेछ, मेरो होटलमा लन्ड्रीको लागि चाहिने चाहिँ म तिम्रोबाट 10,000 युनिट चाहिँ डल्लो साबुन किन्छु, मार्केटमा मैले 20 रुपियाँमा बेचेको, म त्यो होटलसँग निखोजेर 20 रुपियाँमा तैँले मसँग किन्नुपर्छ भन्ने मैले क्यापासिटी हुन्छ मेरो एज अ सप्लायर, मेरो बार्गेनिङ पावर हुन्छ त्यहाँनिर, हुँदैन नि? त्यो ठुलो होटल भनिसकेपछि त मलाई के हुन्छ त आश भन्दाखेरि चाहिँ यो स्पेसल अफर त हो, वान टाइम अफर त हो, तर भोलिको दिनमा मैले आफ्नो बिजनेस प्रोस्पेक्टलाई अलाइभ राख्नको लागि, भोलिको दिनमा मैले बिजनेस एक्सपेन्सनको पोसिबिलिटीलाई अलाइभ राख्नको लागि मैले उसले भनेको प्राइसमा अथवा चाहिँ मेरो रेगुलर जुन मार्केट प्राइस छ त्योभन्दा कममा बेच्नुपर्ने मलाई के हुन सक्छ त भन्दाखेरि चाहिँ बाध्यता हुन सक्छ अथवा मैले एक्सेप्ट गर्नुपर्ने हुन सक्छ। यो त क्वालिटेटिभ फ्याक्टर भयो। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तिमीहरूको स्पेसल अफर आउँदाखेरि क्वालिटेटिभ मात्रै हेरेर त भएन, नाफा छैन भने त मैले लिनु भएन। भनिसकेपछि यहाँ तिमीहरूले हेर्नुपर्ने कुरा के हो त भन्ने कुरालाई अब क्वान्टिटेटिभ तरिकाले तिमीले यसलाई एनालाइसिस गर्ने हो भने, क्वान्टिटेटिभ तरिकाले तिमीले यसलाई एनालाइसिस गर्ने हो भने let me show you. Okay. मैले हायतले मसँग कतिवटा साबुन भन्न आएछ, कतिवटा पानी मागेको? 12,000 हो, 12,000 युनिट्स। कति रुपियाँमा मागेको? 8 रुपियाँमा। 8 रुपियाँमा। मलाई कस्ट मेरो म्यानुफ्याक्चरिङ कस्ट मात्र लाग्ने हो, 8 रुपियाँ उसले मलाई दिन्छ, मलाई बनाउनको लागि 2 रुपियाँ लाग्छ हो। सबैले ध्यान दिनु है, सबैले ध्यान दिनु है। 12,000 वटा स्पेशल अफर युनिट मागेको हो किन? बोल्दैन त कोही? हो सर, हो सर, हो। 8 रुपियाँमा उसले किन्छु भनेको हो किन? हो सर, हो सर, हो। 2 रुपियाँ म्यानुफ्याक्चरिङ कस्ट लाग्ने हो किन? सर हो गुरुबा, हो भन्न, यो हो भन्नु होइन रहेछ, म होइन भनिहाल्छु नि। यहाँ हेर्न 2 रुपियाँ यो क्या, यो 2 रुपियाँ मार्केटिङ कस्ट लाग्छ कि लाग्दैन स्पेशल अफरमा? लागेन सर, लागेन। लाग्दैन। किन लाग्दैन त भन्दाखेरि हामीले भनेको छौँ बाइ डिफल्ट व्हेनेभर इट इज अ केस अफ के स्पेशल अफर मार्केटिङ कस्ट लाग्दैन। अब यो गयो सुमिति, अब सिद्धो यो, यसलाई मैले सिद्धाइदिएँ अब। ओके, मार्केटिङ कस्ट लाग्दैन भनिसकेपछि मेरो कन्ट्रिब्युसन मार्जिन यति आउने हो किन? कति आयो? गाइस कति आयो? 72,000 सर। 72,000 आयो। सबैले ध्यान दे, सबैले ध्यान दे। यहाँनिर मैले स्पेशल अफर लिएँ भने स्पेशल अफर जति छ त्यो युनिटमा मलाई 72,000 रुपियाँ नाफा हुँदो रहेछ। यो भनेको के हो त भन्दाखेरि नेट प्रफिट हुँदो रहेछ। केमा त भन्दाखेरि, अझ नेट नभन्नु यसलाई, प्रफिट हुँदो रहेछ केमा त भन्दाखेरि स्पेशल अफर बेचेको युनिटमा। अब यही स्पेशल अफर लिँदाखेरि मैले स्पेशल मेसिन किनेको छु कि छैन? भक्न छ सर, त्यही भन्न खोजे। स्पेशल मेसिन किनेको छ कि छैन? छ। 72,000 नाफा हुन्छ भने त्यो नाफाबाट त मैले मेसिनको कस्ट के गर्नु पर्यो? घटाउनु पर्यो कि परेन? पर्यो। ध्यान दे सबैले, ध्यान दे, पर्यो नि। अब स्पेशल मेसिन सँगसँगै के छ त भन्दाखेरि मैले जुन स्याक्रिफाइस गरेको जुन छ अमाउन्ट, त्यो स्याक्रिफाइस गरेको क्वान्टिटी जुन रेगुलरमा बेच्थेँ त्यो मैले अब मार्केटमा बेच्न पाइनँ, त्यो बराबरको मलाई के लागेको छ? अपर्च्युनिटी कस्ट लागेको छ। अपर्च्युनिटी कस्ट भने के त भन्दाखेरि मैले स्पेशल अफरमा बेचेर यति नाफा त कमाएँ, यति नाफा कमाउनुको सँगसँगै मैले स्पेशल अफर लिएकै कारणले गर्दाखेरि मेरो रेगुलर युनिटमा मैले यति नाफा के पनि गरिरहेको छु, गुमाइ पनि रहेको छु हो किन? भनेपछि अपर्च्युनिटी कस्ट कति घट्यो मेरो? 22,000 हो किन? अपर्च्युनिटी कस्ट 22,000 हो किन? हो भनिसकेपछि मेरो स्पेशल अफर मात्रै बेच्दा मलाई 72,000 नाफा हुने रहेछ। यो स्पेशल अफर लिनलाई नै भनेर मैले 30,000 को मेसिन किन्नुपर्ने रहेछ र यही स्पेशल अफर लिएको कारणले गर्दा मलाई 22,000 रुपियाँ लस रहेछ भने मैले मेरो स्पेशल अफरबाट भएको प्रफिटबाट यो सबै कस्टहरू घटाउँदाखेरि मेरो नेट इन्क्रिमेन्टल
इन्क्रिमेन्टल भनेको स्पेसल अफर लिएको कारणले गर्दा पहिलाको भन्दा कतिले मेरो प्रफिट बढ्छ भनेर मलाई कसैले सोध्यो भने मैले कति भन्न सक्दो रहेछु? कति भन्न सक्दो रहेछु? 20,000 20,000। तिमीहरूले यो अघि डिफरेन्शियल बनाउँदाखेरि यो जुन देखाएको छ नि यहाँनिर डिफरेन्शियल बनाउँदाखेरि यहाँनिर 3,70,000 बाट 3,90,000 बढ्या छ नि, यो 20,000 ले बढ्या छ नि। हो एक्ज्याक्टली यो 20,000 र यो 20,000 को फन्डा सेम हो, एक्ज्याक्टली सेम हो। यो 20,000 यति मात्र गरे पनि तिमीहरूको 10 मा 10 आउनुपर्छ है, तर यसरी नगर भन्छु म, डिफरेन्शियल नै तिमीहरूले गर्नुपर्ने हुन्छ। अब योमा अघि सामिप्यले सोधे जस्तो यो 8 रुपियाँमा लिँदाखेरि हामीलाई केही प्रब्लम छ कि छैन, मार्केटले हामीलाई के भन्छ कि भन्दैन। क्वालिटेटिभ फ्याक्टर मैले तिमीलाई अघि एक्सप्लेन गरेँ, मार्केट सिनारियो हुनसक्छ, कम्पिटिटिभनेस हुनसक्छ, भोलिको बिजनेसको प्रोस्पेक्ट हुनसक्छ, त्यसपछि एउटा मैले आफ्नै प्रडक्टसँग कम्पिट गर्ने कि नगर्ने कम्पिटिटिभ एडभान्टेज अथवा डिसएडभान्टेज हुनसक्छ। तर न्युमेरिकल भ्यालुमा हेर्ने हो भने मैले 8 रुपियाँमा मैले बेच्दै रहेछु, जबकि मेरो बनाउनको लागि लाग्ने कस्ट कति हो? 2 रुपियाँ मात्रै हो। भनेपछि इन्क्रिमेन्टल फर्ममा हेर्ने हो भने मलाई प्रत्येक एउटा प्रोडक्टमा अझै पनि कति फाइदा छ त भन्दा 6 रुपियाँ फाइदा छ। भनेपछि यो 6 रुपियाँ जुन एउटा युनिटमा हुने फाइदाले 12,000 स्पेशल अफर युनिट जति छ त्यो युनिट बेच्दाखेरि मेरो जुन आउने प्रफिट छ त्यो प्रफिट र त्यसमा मैले एडजस्ट गर्नुपर्ने जति पनि डिडक्सन्सहरू छ त्यो गर्दाखेरि स्टिल मेरो पोजिटिभ प्रफिट आउँछ भने मैले के गर्छु त भन्दा एक्सेप्ट गर्छु। ठीक छ। अब क्वालिटेटिभ कन्सन्ट्रेसनमा कहिलेकाहीँ पोजिटिभ आउँदाखेरि पनि हामीले एक्सेप्ट नगर्नुपर्ने अवस्था आउँछ। के हुन्छ त त्यस्तो अवस्था भन्दाखेरि फर इक्जाम्पल ग्रेटर गुड भन्छ नि, ग्रेटर गुड भनेको चाहिँ मानौँ मैले चाहिँ मेरो चाहिँ लाइक कुनै कम्पनी छ जसमा मैले बनाउने प्रडक्टलाई चाहिँ कसैले मिसयुज गर्न खोजिरहेछन् अथवा चाहिँ भोलिको दिनमा चाहिँ मेरो प्रडक्टलाई काउन्टरफिट गरेर बेच्ने अथवा मेरो इमेज चाहिँ बिगार्ने कारणले के बिगार्ने उद्देश्यले गर्दाखेरि मलाई चाहिँ एकदम राम्रो प्राइस दिएर मसँग गुड्स किन्न खोज्छ भने त्यो बेलामा मैले नबेचे पनि हुन्छ। फर इक्जाम्पल तिमीहरूले मेबी मानौँ कुनै इक्जाम्पल लिँदाखेरि कुनै एउटा ब्युटी प्रडक्ट लियो, त्यो ब्युटी प्रडक्टमा चाहिँ स्पेशल अफर दियो मलाई चाहिँ 1,000 युनिट अथवा 10,000 युनिट चाहिँ यो क्रिम चाहिँ बेच भनेर भन्यो। अब उसले चाहिँ उसको मालाफाइड इन्टेन्सन छ, उसले चाहिँ त्यो क्रिमलाई लगेर चाहिँ तिम्रै काउन्टरफिट बनाएर त्यसलाई चाहिँ नराम्रो अथवा डाउनग्रेड गरेर त्यसको क्वालिटी घटाएर चाहिँ मार्केटमा तिमीलाई डिफेम गर्ने काम गर्न खोज्छ भनेदेखि त्यो बेलामा स्पेशल अफरमा जतिसुकै मलाई प्रफिट दिए पनि मैले त्यो नलिँदा मेरो लागि के राम्रो। सो देयर आर लट्स अफ क्वालिटेटिभ कन्सिडरेसन। एग्रीमेन्ट राख्न पाउँदैन सर? पाउँछ। रियल बिजनेसमा देयर कुड बी लट्स अफ रिस्ट्रिक्टिभ क्लज है। जस्तो मैले यो आयातलाई के भन्न सक्छु भने अघि हाम्रो सामिप्यको जुन कन्सर्नलाई उ गर्नलाई मैले आयातलाई के भन्न सक्छु त भन्दाखेरि कुनै पनि अवस्थामा तिमीले मसँग किनेको प्राइसलाई अरूलाई डिस्क्लोज गर्न पाउने छैन भन्ने कन्ट्र्याक्ट गर्न सक्छु। किन त भन्दा त्यो भइसकेपछि मार्केटमा मैले 20 रुपियाँमा बेचेको आयातले कति रुपियाँमा किने कसैलाई नै थाहा भएन भने केही प्रब्लम भयो भएन। अर्को कुरा के तिमीले मसँग किनेको प्रोडक्टलाई मार्केटमा रिसेल गर्न मिल्दैन भन्ने मैले रिस्ट्रिक्टिभ क्लज ल्याउन सक्छु। त्यो रिस्ट्रिक्टिभ क्लज लगायो भनेदेखि मैले आफ्नो सामानसँग आफै कम्पिट गर्नु पर्यो परेन। त्यसपछि एउटा तिमीले के भन्न सक्छौ त भन्दाखेरि गाइस सुनिरहेछ मैले भनेको कुरो? यस सर, यस सर। यसरी तिमीहरूले चाहिँ डिफ्रेन्ट रिस्ट्रिक्टिभ क्लज अथवा चाहिँ बिजनेस कोभनेन्ट्सहरू राखेर चाहिँ आफ्नो यो जुन क्वालिटेटिभ फ्याक्टरको जुन डिसएडभान्टेज अथवा तिमीलाई प्रब्लम पर्ने पार्ट छ त्यसबाट तिमीहरू के गर्न सक्छौ त भन्दाखेरि बच्न सक्छौ। ठिक छ। तिमीलाई कहिलेकाहीँ टेल क्वेसन सोधेको थियो, हिजोको क्वेसनमा पनि टेल क्वेसन सोधेको थियो, वाट क्वालिटेटिभ फ्याक्टर सुड यु कन्सिडर फर एक्सेप्टिङ अर रिजेक्टिङ दिस स्पेसल अफर भनेर सोधेको थियो। कहिलेकाहीँ घाटै हुँदाखेरि पनि तिमीले स्पेसल अफर एक्सेप्ट गर्नुपर्ने हुन्छ। मानौँ क्वालिटेटिभ कन्सिडरेसन आउँदाखेरि यहाँनिर तिमीहरूको चाहिँ के भयो त भन्दाखेरि प्रफिट घटेको देखियो अरे। अब यो नम्बर अनुसारले यहाँ घट्दाखेरि त तिमीले रिजेक्ट गर्छौ, तर कतिवटा अवस्थामा चाहिँ तिमीले त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल नेसनल क्राइसिसको बेलामा है, फर इक्जाम्पल मानौँ नेपालमा चाहिँ एउटा मेडिसिन म्यानुफ्याक्चरिङ कम्पनी छ अरे। अब मेडिसिन म्यानुफ्याक्चरिङ कम्पनीको फेसिलिटी जुन छ त्यहाँनिर चाहिँ उनीहरूले कोभिडको भ्याक्सिन बनायो अरे। अब नेपाल गभर्मेन्टले चाहिँ ओके क्राइसिसको सिचुएसन छ, एउटा भ्याक्सिनको चाहिँ 50 रुपियाँ पर्छ तर 45 रुपियाँमा बनाइदेऊ अथवा चाहिँ उसले जुन कोट गरेको प्राइस छ त्यो गर्दाखेरि उसको प्रफिट घट्ने छ भने पनि अब अहिलेको क्राइसिस सिचुएसनमा ग्रेटर गुड अथवा ह्युमेनिटेरियन ग्राउन्डमा चाहिँ मैले घाटै खाएर भए पनि त्यो स्पेसल अफरहरू के गर्नुपर्ने हुनसक्छ, एक्सेप्ट गर्नुपर्ने हुनसक्छ। ठिक छ। भनिसकेपछि चाहिँ नम्बर्स मात्र सधैँ हामीले हेरेर हुँदैन। समटाइम्स वी हेभ टु बी के त भन्दाखेरि चाहिँ अब बिजनेसको डिफ्रेन्ट एस्पेक्ट्स क्वालिटेटिभ एस्पेक्ट्सहरू है, जस्तो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, ह्युमेनिटेरियन ग्राउन्ड, त्यसपछि एउटा तिमीहरूको एउटा चाहिँ रेस्पोन्सिबल तिमीहरूको सोसल सिटिजनको आदि इत्यादिको हिसाबले गर्दाखेरि चाहिँ यु माइट ह्याभ टु एक्सेप्ट द स्पेसल अफर इभन इफ वेन इट इज
not profitable. Sometimes you have to reject the special offer even if it is more profitable. So these kind of consideration that you have to do. ठीक छ भनिसकेपछि अघि सामिप्यले सोधेको क्वेशनको आन्सर भनेको चाहिँ राइट अथवा रङ एक्सेप्ट अथवा रिजेक्टमा भन्दा पनि तिमीले दुईटै पोइन्टबाट त्यसलाई जस्टिफाई गर्न सक्नु पर्छ ठीक छ थ्यांक यू सो मच सर ओके सो मैले यो क्वेशन सके अब एउटा क्वेशन छ मैले तिमीलाई एउटा होमवर्क दिन्छु सबैजनाले चाहिँ यो गरेर हाम्रो म्यानेजरियल अकाउन्टिङको जुन ग्रुप छ त्यो ग्रुपमा ड्रप गर्ने तिमीहरूले यो हिसाब मिलाउँछ कि मिलाउँदैन भन्ने कुराले तिमीहरूले स्पेशल अफरको पार्ट बुझ्यौ कि बुझेनौ भन्ने कुरालाई के गर्छ त भन्दा डिक्टेट गर्छ अब मैले यो तिमीहरूले ड्रप गरिसकेपछि यसको आन्सर तिमीलाई मैले ड्रप गरिदिने हुन्छु है र भोलिबाट चाहिँ आई थिंक अब आज भ्याइएन भोलिबाट मैले मेक ओर बाई सुरु गर्ने हुन्छु अझै पनि स्पेशल अफरमा केही क्वेशन छ भने सोध्नुस् अदरवाइज यो क्वेशन सबैले कतिजना छ त्यहाँ ग्रुपमा जो अब कोही कोही त दर्शक मात्रै छन् आई क्यान सी है जो जेन्युइनली त्यो क्लासेसहरु लिइरहेछ उनीहरूले चाहिँ यो क्वेशन गरेर चाहिँ ग्रुपमा ड्रप गर्ने सबैले आई मे नट बी एबल टु कमेन्ट अन इच आन्सर तर मैले सर हेर्दाखेरि तिमीहरूको प्रेजेन्टेसनमा तिमीहरूको अन्डरस्ट्यान्डिङमा कुनै प्रब्लम देख्यो भने मैले तोकेर त्यसलाई चाहिँ यसो गर है यसो गर है भनेर कमेन्ट गर्दिने हुन्छु सो इफ यु हेभ अ टाइम एन्ड पेशेन्स तिमीहरूले त्यो गरेर ड्रप गर सो आजलाई यति गरौँ यदि एउटा क्वेशन छ नि सर त्यो सर म्यानुफ्याक्चरिङको हो कि त्यो उनको कस्ट हुन्छ नि सर त्यो अनि स्पेशललाई डिफरेन्ट अनि रेगुलरली चाहिँ डिफरेन्ट प्राइस लाग्ने हुन्छ नि सर एउटा क्वेशन थियो नि भर्खर मार्केटिङको भन्नु भएको सरले त्यही त्यो क्वेशन ओके दुईटा क्वेशन मैले तिमीलाई दिने भए ल मैले क्वेशन बुझे त्यो कहाँनिर छ भन्दा पक्कै त्यो क्वेशन दुईटा क्वेशन तिमीलाई होमवर्क हुने भए मैले त्यो क्वेशन भनिदिन्छु कहाँ छ पक्कै सबैसँग क्वेशन ब्याङ्क त होला नि हैन जोरजाम त गरे होला नि क्वेशन ब्याङ्कको सर त्यो सर सुन्नु न भन्नुस् सर त्यो हामीले स्पेशल अफर लिँदाखेरि हाम्रो 30,000 त्यो मेसिनमा गएको हुन्छ हैन अनि सर त्यो स्पेशल अफर नलिँदा चाहिँ त्यो मेसिन पनि चाहिँदैन थियो अनि त्यो भयो भने हाम्रो अपर्चुनिटी त्यो पनि हाम्रो अपर्चुनिटी कस्ट हुँदैन र ओके लेट मी एक्सप्लेन इट टु यु तर त्यो भन्दा पहिला तिमीले 2019 को फलको क्वेशन नम्बर 13 जुन छ त्यो क्वेशन पनि गरेर आउने ड्रप गर्ने गरेर सबैले नोट गर त 2019 को फलको 13 नम्बर क्वेशन यो अहिले गर्ने क्वेशन चाहिँ मेरो स्लाइडमै छ मैले त्यो स्लाइड नै तिमीलाई त्यहाँ अपडेट गर्दिने हुन्छु अर्को क्वेशन चाहिँ तिमीले यो गरेर आउनु पर्ने हो शाश्वतले सोधेको क्वेशन के हो त भन्दा सर ओल्ड इज गोल्ड छैन अब पक्तलमा गिफ्ट गर्छु म सेन्ड गर्दिन्छु नि क्वेशन भाइबरमा फेल भइदियो अर्को वर्ष म गिफ्ट गर्छु तपाईँ क्वेशन ब्याङ्क कति भन्नु भयो 2019 fall question number 13 body malika okay sir okay so Shashwat ko question can you please repeat again सर अब के भन्छ हामीले त्यो स्पेशल अफर लिँदाखेरि 30,000 पनि हाम्रो गयो हैन अब यदि हामीले त्यो मेसिन नलिँदाखेरि के रे त्यो अफर स्पेशल अफर नलिँदा त्यो मेसिन पनि चाहिन्न थियो अनि त्यो फेरि अपर्चुनिटी कस्ट हुँदैन थियो okay so that means that depends on how you define the opportunity cost भने के थाहा छ opportunity cost भने के हो त भन्दाखेरि if you are to sacrifice अथवा you are to lose certain amount of benefit because of acceptance of immediate best alternative then it is referred to as a opportunity cost यहाँनिर स्पेशल अफर लिँदाखेरि 30,000 लाग्यो नलिँदाखेरि 30,000 नलाग्ने रहेछ अब नलिँदाखेरिको पार्टमा अपर्चुनिटी कस्ट 30,000 हो भन्न मिल्दैन म जे छु विदाउट स्पेशल अफरमा छु स्पेशल अफर लिएको कारणले गर्दाखेरि यो 30,000 लाग्यो यो 30,000 लाई मैले कम्प्लिटली के गरेको छु यहाँबाट घटाएको छु अब
तिमीहरूको कन्सर्न के हुन सक्छ त भन्दाखेरि यो स्पेशल अफरको जुन स्पेशल मेसिन छ त्यो मेसिनको कस्ट स्पेशल अफर लिँदाखेरि लाग्ने भएको भएर यहाँनिर घटाएको हो। यो कुरा क्लियर छ सबैलाई? छ है। अब तिमीहरूलाई कन्सर्न के आउन सक्छ त भन्दाखेरि त्यसो भए यो 22,000 किन नघटाएको? यो 22,000 पनि घटाउनु पर्ने त अहिले घटाइनस् त। 30,000 चाहिँ घटाउने 22,000 चाहिँ नघटाउने भन्दाखेरि यो जुन तिमीहरूको 22,000 को इम्प्याक्ट छ त्यो 22,000 को इम्प्याक्ट यहाँबाट आउँछ। यहाँ 2,000 घट्ने बित्तिकै यहाँनिर त्यही बराबरले के भयो? सेल्स रेभेन्यू घट्यो है। सेल्स रेभेन्यू के भयो? यहाँबाट घट्यो। यो 2,000 घट्ने बित्तिकै यहाँबाट भेरिएबल कस्ट पनि के भयो? त्यही बराबरले घट्यो। यहाँनिर 2,000 घट्ने बित्तिकै सरी यहाँ हैन, यहाँनिर के भयो त भन्दाखेरि भेरिएबल कस्ट पनि घट्यो, यहाँनिर तिमीहरूको भेरिएबल मार्केटिङ कस्ट पनि घट्यो। यो 22,000 तिमीहरूको यहीँनिर चाहिँ इन्डाइरेक्टली एडजस्ट भइसकेको छ। भनेको मैले रेगुलरमा 90,000 बेच्थेँ, त्यो 90,000 बाट 88,000 भएको कारणले गर्दा 2,000 मा गुमाएको प्रफिट चाहिँ मेरो लागि अपर्च्युनिटी कस्ट हो है। अब मैले विदाउटबाट स्पेशल अफर एक्सेप्ट गर्दाखेरिको केस हो नि त, स्पेशल अफर भएर नगर्दाखेरिको केस चाहिँ होइन यहाँनिर। त्यही भएर ब्याकवर्ड आउन मिल्दैन अहिले शाश्वतले भने जस्तो। के त भन्दा स्पेशल अफर नभए भए त्यो 30,000 पनि लाग्दैन थियो। नहुँदाखेरिको चाहिँ के त भन्दाखेरि चाहिँ मलाई कस्ट त बच्यो भन्ने हो नि। यो भने चाहिँ के त भन्दाखेरि चाहिँ मेरो बिहे भएको भए छोरो हुन्थ्यो, छोरोलाई डक्टर पढाउनु पर्दाखेरि अर्को 40 लाख खर्च हुन्थ्यो, मेरो त खर्च हो नि भने जस्तो है। त्यो तपाईँले कुरा बुझ्या हो? तपाईँहरूले लिन्छौ त्यो? ओके सी दाइ। हजुर सर। दाइ भएदेखि तेरो छोरालाई डक्टर पढाउनु पर्थ्यो, डक्टर पढाउनलाई 45 लाख रुपियाँ खर्च लाग्थ्यो भने टेन्सन लिन्थिस्? अहिले छोरा छोरीको पुरा नगर्नु सर, तनाव भइरहेछ एक्जामले। एक्ज्याक्टली, मैले त्यही भन्न खोजेको। यहाँ पनि त्यस्तै केस हो। विदाउट स्पेशल अफर हुँदाखेरिसम्म स्पेशल अफरै थिएन, मैले 30,000 लाग्ने नलाग्ने भन्ने कुरै टेन्सन थिएन। स्पेशल अफर आउला, आयो भने 30,000 खर्च हुने भन्ने कुरा होइन। तर स्पेशल अफर लिइसकेपछि चाहिँ के हो त भन्दाखेरि पहिला यो खर्च थिएन, अब चाहिँ के भयो त भन्दा यो खर्च लाग्यो भने चाहिँ यो चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। सो शाश्वतले भने जस्तो यो केसमा विदाउट स्पेशल अफरको केसमा यो 30,000 लाई अपर्च्युनिटी कस्ट मान्न मिल्दैन, हुँदैन, सकिँदैन। ठीक छ शाश्वत जी? बुझ्यो सर। ब्याकवर्डमा आउँदैन है अपर्च्युनिटी कस्टको कुरा। इट इज के त भन्दाखेरि चाहिँ कुनै पनि अप्सन अथवा अल्टरनेटिभ एक्सेप्ट गर्दाखेरि है, त्यो एक्सेप्ट गर्दाखेरि मैले जुन फर्गन गरेको बेनिफिटलाई मात्र मैले अपर्च्युनिटी कस्ट भन्ने हो। म अहिले छु तर भोलि के हुन्छ भन्ने कुरामा चाहिँ अथवा चाहिँ अर्को अल्टरनेटिभमा चाहिँ मैले चाहिँ ब्याकवर्डमा आएर चाहिँ मेरो लाग्दैन अथवा चाहिँ यस्तो यस्तो भनेर चाहिँ मैले त्यसलाई अपर्च्युनिटी कस्ट भनेर डिफाइन गर्न मिल्दैन। सो दिस 30,000 डज नट कम इन्टु द डेफिनेसन अफ अपर्च्युनिटी कस्ट। ठीक छ गाइस? यस सर। शाश्वत कुरा बुझिस्? ल यस सर। और कुछ? ओके, होपफुली छैन क्वेसन कसैको पनि। सो आई सजेस्ट तिमीहरूले कतिको पढ्दो रहेछौ भन्ने कुराको टेस्ट पनि हो यो दुईटा क्वेसनको। होपफुली भोलि मेरो क्लासको भन्दा अगाडिसम्ममा तिमीहरूको टाङ टाङ र टुङटुङ मेसेज आइसक्छ भन्ने